यहाँहरु सम्पूर्णलाई मेरो अन्तरहृदयबाटै नमस्ते। आज यहाँहरुको समक्षमा फेरि पनि दोस्रो कविता लिएर उपस्थित रहेको छु। मेरो पहिलो प्रयासको कवितालाई यहाँहरुले यति धेरै मन पराइदिनु भयो, यति धेरै माया दिनुभयो, यहाँहरु सम्पूर्णलाई मेरो अन्तरात्माबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको मेरो कविताको शीर्षक रहेको छ परिवर्तन, र यो मेरो दोस्रो प्रयासले पनि यहाँहरुको मनमुटु छुन सफल बन्नेछ भन्ने आशा राखेको छु। र मेरो दोस्रो प्रयासलाई पनि यहाँहरुको माझ सुनाउन गइरहेकी छु, सबैजनाले सुनिदिनुहोस्। हे मानव, तिमी किन बन्दछौ यति धेरै निर्दयी? हे मानव, तिमी किन बन्दछौ यति धेरै निर्दयी? चिन्दैनौ तिमीले कसैलाई पनि, कहाँ गुमायो तिम्रो श्रेष्ठता? चिन्दैनौ तिमीले कसैलाई पनि, कहाँ गुमायो तिम्रो श्रेष्ठता? खै कहाँ गयो तिम्रा महानता? हे मानव, तिमी किन बन्दछौ यति बित्न निर्दयी? हे मानव, तिमी किन बन्दछौ यति धेरै निर्दयी? यो धरतीले तिमीलाई मालिक ठान्थे, सारा सृष्टिले नै रक्षक मान्थे। यो धरतीले तिमीलाई मालिक ठान्थे, सारा सृष्टिले नै रक्षक मान्थे। तर खै तिमी त बदलिसक्यौ, आफैलाई नै चिन्न छाडिसक्यौ। तर खै तिमी त बदलिसक्यौ, आफैलाई नै चिन्न छाडिसक्यौ। हे मानव, तिमी किन बन्दछौ यति बित्न निच? हे मानव, तिमी किन बन्दछौ यति बित्न निच? तिमी प्रति राखेका आस्थाहरू, तिमी माथि देखेका सपनाहरू, तिमी माथि राखेका आस्थाहरू, तिमी माथि देखेका सपनाहरू दिन दिनै विलीन भइरहेछ, पल पल लोप हुँदै जाँदैछ। दिन दिनै विलीन भइरहेछ, पल पल लोप हुँदै जाँदैछ। हे मानव, आखिर किन बन्दैछौ यति धेरै निर्दयी, यति धेरै निच? हे मानव, तिमी किन बन्दैछौ यति धेरै निर्दयी? चिन्दैनौ तिमीले कसैलाई पनि, कहाँ गुमायो तिम्रो श्रेष्ठता? खै कहाँ गयो तिम्रा महानता? हे मानव, तिमी किन बन्दैछौ यति बेदन निर्दयी? हे मानव, तिमी किन बन्दैछौ यति बेदन निर्दयी?